प्रदेशमा आसीन अतिथिहरु लगायत सम्पूर्ण यस मेरिल्यान्ड क्षेत्रमा रहनुहुने अग्रज मित्रहरु र विभिन्न स्टेटबाट क्यानाडा लगायत विभिन्न क्षेत्रबाट आउनु भएको सम्पूर्ण साथीहरु सम्पूर्ण अग्रजहरुलाई हार्दिक नमस्कार र कार्यक्रमको सफलताको लागि शुभकामना सन्देश दिनको लागि जुन निमन्त्रणा दिनुभयो त्यसको लागि आयोजक साथीहरुलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरु मैले धेरै अनुभव गरिसकेका छु, सबै साथीहरुलाई लगभग लगभग हतार जस्तो मैले अनुमान गरिराखेको छु, त्यहाँ म धेरै कुरा बोल्ने जागर पनि भन्नाले धेरै कुरा बोल्ने समय लिने चाहन्न। र जहाँसम्म एएनएको बारेमा, जब म अमेरिका पहिलोपटक आएँ आजभन्दा करिब 14-15 वर्ष अगाडि, त्यति बेला एउटै मात्र नेपाली संस्था थियो, त्यो एएनए थियो। र त्यति बेला नेपालीको दुःखमा, नेपालीका सुखमा, र नेपालीलाई ठुलो गाह्रो पर्दाखेरि सहयोग र सहकार्य गर्ने संस्थाको नाममा एएनए थियो। र त्यति बेला करिब मलाई अनुमान छ 2003-तिरको कुरा हो। र अहिले यो बिचमा वास्तवमा हामी सबैलाई थाहा छ, एएनए अलिकति कम दौडिएको अथवा केही विश्राम लिएको अवस्था चाहिँ पक्कै पनि हो। तर अब आउने जो कमिटी छ, हाम्रो मेदिनीजीको नेतृत्वमा बनेको जुन कमिटी छ, त्यो कमिटीले नेपाली र नेपालको लागि, अमेरिकामा रहने नेपाली र नेपालको लागि पनि विशेष काम गरेर देखाउन सकोस्। उहाँहरूले राम्रा राम्रा कुराहरू अवश्य नै प्रस्तुत गर्नुहुनेछ, यसपछिको कार्यक्रमहरूमा यहाँहरूले सुन्नुहुनेछ। हामी भए पनि नभए पनि आखिरी काम गर्ने भनेको जुन एक्जिक्युटिभ कमिटी हो, त्यो कमिटीले हो, हामी त आउने, तालिम लगाउने, शुभकामना सन्देश दिने जाने हो। त्यसमा हाम्रो खासै सहयोग समर्थन माग्नु छ, हामी जहिले पनि सहयोग समर्थन गर्न तयार छौँ। आर्थिक रूपमा चाहिँ सकिँदैन, त्यो भएको कुरा म अहिले पनि भन्न सक्छु, तर भोलिन्टियर रूपमा यहाँहरूलाई चाहिने जुन जे जस्तो सहयोग समर्थन, म केशव बराल, म अन्तर्गत, म जुन संस्था अन्तर्गत छु, नेपाली जनसम्पर्क समिति, एएनएको लागि आवश्यक पर्ने जुनसुकै सहयोग र सद्भाव राख्नको लागि सधैँ हर तर रूपमा हामी सहयोग गर्न तयार छौँ। र आगामी दिनहरूमा फेरि पनि यहाँको कार्यकाल सफलता रहोस्, नेपाल र नेपालीका लागि गर्नुपर्ने काममा यहाँहरूको भोलि काम गरेर देखियोस्, त्यो नै म एउटा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र भन्दै गर्दा, अहिले नेपाली समाज अत्यन्त विभक्त छ। विभक्त यस अर्थमा छ कि फेसबुकमा कमेन्ट लेख्नेदेखि लिएर अनलाइन मिडियामा गर्ने कमेन्टले विभक्त देखिएको छ। वास्तवमा नेपाली समाज त्यति साह्रै विभक्त छैन। अहिले हामी नेपाली आफैले आफैलाई चिन्न छोडेको अनुभव मैले गरिरहेको छु। साथीहरूका फेसबुकका कमेन्टहरू, साथीहरूले फेसबुकमा लेख्ने कुराहरूले गर्दाखेरि को हामी नेपाली को हौँ र हाम्रो हैसियत के हो भनेर धेरै साथीहरूले बिर्सेको अवस्था छ। त्यो जसरी पनि यस्तै कार्यक्रमहरू हुन्छन्, गोष्ठीहरू हुन्छन्, सेमिनारहरू हुन्छन्, त्यसले सबै नेपालीहरूलाई एक आपसमा सद्भाव जोडोस्, एक आपसमा नेपालीहरूको बिचमा भाइचाराको नाता सम्बन्ध गाँसोस्, यही नै मेरो यहाँ सबैलाई आग्रह छ। पुनः एकपटक आयोजक समिति लगायत सबैलाई धन्यवाद दिँदै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, जय नेपाल। थ्याङ्क यू सो मच उपाध्यक्ष जनसम्पर्क समिति केशव बरालज्यू, तपाईँको सहकर्मी सल्लाहको लागि हार्दिक हार्दिक धन्यवाद। त्यसै गरी ममा धेरै कमी कमजोरीहरू छन्, अवश्य नै त्यो मानवमा हुन्छ भनेर ठानिदिनु होला। र सबैजनालाई मैले आश्वासन गराउन, कतिलाई त मैले नामैले चिन्न सक्दिनँ, तैपनि सम्झेर आश्वासन गरिदिनु होला। र यसै सिलसिलामा उहाँले आफूलाई चिनाउँदाखेरि म एएनए प्रेसिडेन्ट, भूतपूर्व एएनए प्रेसिडेन्ट निरोलाको छोरा हो भनेर एएनएको नामबाट सुरु गरेर चाहिँ आफूलाई चिनाउन चाहनुहुन्छ संयोग निरोलाज्यू। उहाँलाई के भनेदेखि उहाँ एएनएको युवा हस्ती मैले सम्झेको छु र भावी जीवनको नेतृत्वमा उहाँले आफ्नो भूमिका निर्वाह गर्दै जानुहुन्छ, जानुहुनेछ भन्ने शुभकामना साथ आफूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु संयोग निरोलाज्यू। Namaste, everybody. My name is Sanjog Narola. I'm honored to be here today, to be speaking in front of all of you. I came here today actually with my team. If I can actually announce my team members from the back, Akriti, if you can please come up. Sujita Basnet, can you please come up? So we have a presentation prepared for you, just in about maybe another half an hour or so. We are a part of the youth organization. We did Global Nepal Fest earlier this year. We're very enthusiastic about joining, hopefully, if we're given the opportunity, to organize ANA 2018. Maybe back here in Baltimore again. We're very happy to be here. This organization is my identity for being Nepali. I can honestly say
I was born and raised in this country, and if it wasn't for me coming to ANA from the beginning, I would have no identity of being Nepali. And I mean that in the truest of ways. And so it's very personal for me, because you know Uncle Sharma and my father, I mean, we've known each other my whole life, right? And they've known each other beyond. And I'm really honored to be here, and I see the potential, and I've sat down with a number of them and went through a comprehensive proposal plan to rebrand and restructure ANA so ANA can be great again. So ladies and gentlemen, thank you. I encourage you to hold tight and wait for our presentation. I think you're going to really like it, and we'll be happy to answer any questions that you might have. Thank you. Thank you, Sanjog. You are the lover of ANA. I appreciate that. Behalf of ANA. Yes, I got it. Yarko Santa Puna Batabarma, Jun Afno, Yota, Agyakarita, Savi Janale, Savi Samu, Dekarakasum, Yaslai Swagat Gordatu, Rayedi Tobale, Miro Comi Comzirko Barina, Tipati, Tika, Tiponi Gordin, where please give Sata Gorera, Malay, Chief Malikara, Bonidinola, Bonipinamra, Agropani Gordatu, Rayes Patari. यो कार्यक्रमलाई अगाडि बढाउनको लागि आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म इलेक्सन कमिश्नर इलेक्सन चेयरपर्सन डाक्टर महेन्द्र कार्की ज्यूलाई विनम्र अनुरोध गर्दछु डाक्टर महेन्द्र कार्की ज्यू इलेक्सन कमिश्नर 1720 एएनए सबैजनाले भाषण धेरै लामो गरेको हुनाले मलाई भाषण गर्नेको इन्ट्रेस्ट पनि छैन भाषण गर्ने पक्षमा पनि छैन हगि म खास कुरा मलाई आफैलाई लागेको थियो कि एएनए यसपालि किन यसो सामी भयो भनेर आफूलाई लागेको थियो अब धेरै वर्षदेखि एएनएमा लागेको मान्छे पनि हुँ तर हाम्रो विजयजीले प्रेमराजा महतज्यूले र सबै प्रेसिडेन्टहरूले किन भयो भन्ने कुरा प्रश्न पारिदिनु भयो अब मलाई छर्लङ्ग भयो के कति कारणले भएको रहेछ भन्ने कुरा अब समन्वय गरेर सबैजनाले जोइन्ट गर्ने भन्ने सुन्दाखेरि अति खुसी लागेको छ र सञ्जीवले अहिले भर्खर भनिहाल्यो कि नेक्स्ट इयर चाहिँ हामी वी आर डुइङ भेरी वेल त्यसको लागि म अहिलेदेखि नै अग्रिम म शुभकामना चढाउन चाहन्छु र अब यसपालि बोर्ड अफ ट्रस्टी यानिको बोर्ड अफ ट्रस्टी र इन्टरिम कमिटीले चाहिँ हामीहरूलाई विश्वास गरेर इलेक्सन गरिदिनुहोस् भनेर भनेको हुनाले हामीले अरू इम्पार्सियल ढङ्गले गर्नुपर्ने हाम्रो जिम्मेवारी भएको हुनाले हामीले त्यही अनुसार गर्न कोसिस गऱ्यौँ र गऱ्यौँ पनि भन्न पऱ्यो त्यसको लागि यसको छुट्टै उहाँहरूले पछि गर्नु भन्नुभयो त्यो मैले सबै तयार पारेर ल्याएको छु के कस्तो भयो भन्ने कुराहरू त्यसको लागि म पछि म विवरण दिनेछु अहिले चाहिँ म प्रसन्नली र यहाँको तर्फबाट सबैजनालाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु थ्याङ्क यू धेरै धेरै हार्दिक कृतज्ञता ज्ञापन गर्दछु प्रमुख निर्वाचन आयुक्त एएनए 1720 तपाईँको हार्दिकतालाई हामी सधैँ कदर गर्नेछौँ यसै गरी आफ्नो शुभकामना सन्देश राखिदिनु हुन यो कार्यक्रम आज हामी संयुक्त राज्य अमेरिकाको बाल्टिमोर मेरिल्यान्डको बाल्टिमोर सुन्दर नगरीमा गरिरहेका छौँ र यो सुन्दर नगरीको बाल्टिमोर एसोसिएसन अफ नेप्लिज बाल्टिमोर मेरिल्यान्ड कि न्युली प्रेसिडेन्ट अनुसया अन्तज्यूलाई आफ्नो छोटो दुई शब्दको शुभकामना दिनुहुन विनम्र अनुरोध गर्दछु अनुसया अन्तज्यू प्रेसिडेन्ट बाना धन्यवाद खगेन्द्रजी यस सभाका सभापति एएनएका अध्यक्ष मेरिनी अधिकारीज्यू प्रमुख अतिथि डाक्टर विष्णु पौडेलज्यू विशेष अतिथि वाणिज्य दूर प्रेमराजा महतज्यू र अर्का विशेष अतिथि डाक्टर हरि शर्माज्यू लगायत डासमा आसीन सम्पूर्ण विशिष्ट महानुभावहरू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू साथै मिडिया साथीहरू कलाकार मित्रहरू र सम्पूर्ण मेरिल्यान्ड तथा बाहिरबाट आउनुभएका पाहुनाहरू यहाँहरूलाई यो बाल्टिमोरमा स्वागत गर्न चाहन्छु म यहाँको बाल्टिमोरको एसोसिएसन अफ नेप्लिजन अमेरिकाको प्रेसिडेन्टको तर्फबाट र सम्पूर्ण बाना टिम र बाल्टिमोरकाबाट बाहिरबाट पाल्नुभएकाहरूलाई यहाँ धेरै स्वागत गर्न चाहन्छु र यहाँहरूको यहाँको बसाइ शुभ रहोस् र यात्रा शुभ रहोस्
र यहाँको बाल्टिमोरको यो नेपाल हाउसको आतिथ्यलाई ग्रहण गरेर आइदिनु भएको छ, आतिथ्यलाई स्वागत गरी आउनुभएको छ र यहाँको सायद खुसी पनि हुनुहुन्छ होला यहाँ नेपाल हाउसको खाना खाएर पनि। बाल्टिमोरको सानो छ तर रमाइलो ठाउँ छ यहाँ र यहीँको कन्भेन्सनकोमा मलाई यहाँ शुभकामना व्यक्त गर्न मौका पाउँदा धेरै खुसी पनि छु। साथै म एएनएमा आजभन्दा 21 वर्ष अगाडि एएनएसँग मेरो नाता गाँसिएको छ। यो भन्न चाहन्छु म 1992 अमेरिका आएको थिएँ, 1996 न्युजर्सीमा एएनए कन्भेन्सन हुँदाखेरि मेरो त्यो मेरो जिन्दगीको दोस्रो स्टेज पर्फर्मेन्स थियो। मैले मेरो श्रीमान ध्रुवन्तसँग नाच सिकेर म त्यो एएनए कन्भेन्सनमा मैले डान्स गर्ने मौका पाएकी थिएँ र आज यहाँसम्म आइपुग्दा मलाई 22-23 वर्ष लाग्यो। त्यो मेरो सुरुवात थियो, मेरो सुरुवात एएनएबाट नै भएको थियो र हाम्रो डक्टर विष्णु पौडेलजीले भन्नुभएको थियो एकजना महिला मात्रै छ यहाँ। हो, यो महिलाहरूलाई गाह्रो छ यहाँसम्म आउनलाई, मलाई चाहिँ 22 वर्ष लाग्यो यो स्टेजमा आउनलाई। म एकदम आभारी छु यहाँहरूको, यत्रो ठुलो ठुलो हस्तीहरूको अगाडि त्यसमा म आसीन हुन पाउँदा अवश्य नै म हर्षको गर्वान्वित भएको छु र यसै गरी अरू सबै दिदी बहिनीहरूलाई पनि हो टाइम लाग्छ, गाह्रो छ घर परिवार बिजनेस सबै सम्हाल्नलाई, गाह्रो हुँदाहुँदै पनि यस्तो टाइम लाग्ने भएर होला सायद धेरै दिदी बहिनीहरू यहाँ कम हुनुहुन्छ, यहाँसम्म आउनलाई गाह्रो छ। जस्तै मैले भनिहालेँ, म यता विकट बागलुङ जस्तो ठाउँमा जन्मेको, मैले त्यति बेलाको मैले जब मैले बस पनि देखेको थिएँ, काठमाडौँ पनि देखेको थिएन, त्यति बेला मेरो रहर थियो कि एउटा ठुलो मान्छे बनौँ, सबैले चिन्ने गरी एकजना मान्छे बन्न सकौँ। सायद त्यति बेला मेरो मूर्खता थियो तर लक्ष्यमा पुग्नलाई बाटोहरू फेरिनु जरुरत छ। यो सिधै बाटोमा जान नसके पनि बाटो फेर्दै हामी अगाडि बढ्नुपर्छ तर हार कहिले खानु हुँदैन। हाम्रो लक्ष्यमा पुग्नलाई हामी जहिले पनि त्यसको नपुगिन्जेल हामी कन्टिन्यू हिँडिरहनुपर्छ। कहिले हो थकाइ लाग्छ, हामीलाई गाह्रो हुन्छ, बाधा कति बाधाहरू आइपुग्छन्, कति घर परिवारसँग समाजसँग कति कुरा भनाइहरू सुन्नु पनि पर्छ तर निरन्तर अगाडि जाँदै गर्नुपर्छ। र यहाँको यो कन्भेन्सनमा जुलाई 4 मेरो बर्थडे पनि हो, मलाई खुसी लाग्थ्यो यो पर्सि हो अनि हरेक यो जुलाई 4 अमेरिकनले मात्र नभई हामी अमेरिकनले मात्रै मनाउ अमेरिकनहरूले पनि मनाइरहने मेरो बर्थडे सारा नेपालीले पनि मनाइरहेका थियौँ जुलाई 4 जहिले पनि म प्रायः जसो धेरै ठाउँमा गएँ। त्यो 1996 बाहेक पनि म एएनए कन्भेन्सनमा धेरै ठाउँहरूमा मैले पर्फर्मेन्स गर्ने मौका पाएको थिएँ र अमेरिकन बाहेक नेपालीहरूले पनि यति धेरै जमातमा मेरो बर्थडेमा मेरो बर्थडेको नभए पनि एउटा जुलाई 4 हिसाबले मेरो बर्थडेमा सेलिब्रेट गर्दाखेरि मलाई एकदमै खुसी लाग्थ्यो। यसपालि चाहिँ यो कुरा यहाँ पुरा हुन सकेन र सुनिरहेको छु अर्को साल यही बाल्टिमोरमा फेरि हुने कोसिस गर्दैछ र म पनि यहाँको यता बानाको अध्यक्ष भएको नाताले मेरो सम्पूर्ण सहयोग रहनेछ यहाँहरूलाई र आज छ बानाले पनि बानालाई पनि यसको केही जिम्मेवारी दिनुहुनेछ। र अर्को कुरा, बानाले यहाँ एउटा कम्युनिटी हल बनाउँदैछ, यो हाम्रो 5-7 वर्षको हाम्रो विजय दाई प्रेसिडेन्ट हुँदाखेरिदेखि सुरु भएको कुरा हो। त्यहाँबाट पनि हामी यो कम्युनिटी हललाई पनि केही आशा गर्दछु म यहाँ भव्य साथ मनाएर केही रकम संस्थाको लागि पनि सायद हामी जुटाउन सफल हुनेछौँ भन्दै यो कन्भेन्सनलाई धेरै धेरै शुभकामना दिँदै मेरो 2 शब्द टुङ्ग्याउँछु। धन्यवाद। थ्याङ्क यू सो मच प्रेसिडेन्ट बाना बानाज्यू, अनुसय अन्तज्यू। यसरी नै कार्यक्रमलाई शुभकामना दिनको लागि म आमन्त्रण गर्दछु एएनएका हस्ती डियरेस्ट नियरेस्ट ब्याकबोन जसरी सम्बोधन गर्दा पनि नपुग्ने एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँलाई म ड्यासमा निम्त्याउँछु। उहाँ हुनुहुन्छ एएनए ट्रस्टी अञ्जन श्रेष्ठज्यू। सबैलाई नमस्ते। सरी, मलाई फर्मल ग्रिटिङमा गर्दिनँ, बोल्नुपर्ने थाहा भयो त म अघि आउँदै हुनुहुन्थ्यो। एनिवे, धेरै तपाईँहरू समय लिन्न, थ्याङ्क यू सो मच। अहिलेको नयाँ टिमले जो अहिले गर्नुभएको छ,
I think it's a great job. Despite the fact that कि अब सबैजना पहिलाको वक्ताहरूले भनिसक्नु भयो कि एएनएको जुन ग्रान्ड्युर थियो ग्रान्ड्युरनेस थियो हामी सबैलाई थाहा छ त्यो कुरा तर त्यो भएर पनि यसपालि हामीले गर्न नसक्दाखेरि खल्लो त अवश्य नै महसुस भएको छ तर हामी एटलिस्ट एउटा कोठामा जसले एएनएलाई माया गर्छ त्यो मान्छे एटलिस्ट हामी एउटा कोठामा बसेर जम्मा भएको छौँ आई थिङ्क त्यो अचिभमेन्ट लाग्छ है नहुनुभन्दा धेरैजना यहाँ मानिसले एएनएको आफ्नै हिस्ट्रीको कुरा गर्नुभएको छ म पनि अलिकति यसमा अलिकति भन्छ किनभने त्यो सान्दर्भिक जस्तो लाग्छ मलाई एएनएको प्रायः चाहिँ सबै पुरानो कन्भेन्सनहरूमा म गएको छु होला सायद एउटा दुइटा छुटेको छु होला आई रिमेम्बर मेरीमाउन्टको हाम्रो कन्भेन्सन आई थिङ्क द्याट वाज द फर्स्ट वान द्याट आई अटेन्डेड 2005 डालसमा कन्भेन्सन भएको थियो अनि त्यहाँ चाहिँ म टेक्सासबाट हुँ त्यहाँ चाहिँ त्यो डालसमा कन्भेन्सन हुँदाखेरि म इन्भल्भ भएको थिएँ त्यसपछिदेखि नै म एएनएमा आई थिङ्क आई बिकम एक्जिक्युटिभ मेम्बर त्योदेखि नै म एएनएमा लागेको छु त्यो एएनए धेरै प्यारो लाग्छ मलाई यसको यसमा म एकदम लोयल छु यो प्यारो लाग्ने भएको भएर नै यसलाई कसरी बचाउन सक्छ भन्ने चाहिँ म मेरो धारणा र आई थिङ्क यहाँ कोठामा बस्ने अधिकांश मान्छेहरूको पनि एएनएमा लाग्नुको चाहिँ डिस्पाइट अल द फ्याक्ट अप्स एन्ड डाउन्स हामी यो कोठामा आज उभिएको छौँ किनभनेदेखि वी अल लभ द अर्गनाइजेसन नाउ हामीले माया गर्छ भन्ने त थाहा छ होइन तर इफ वी डोन्ट डु एनिथिङ योभन्दा पनि तल जान्छ है र यदि इफ वी डोन्ट डु एनिथिङ इमिडिएटली यो यसको चाहिँ यो एएनएको नामै खत्म भएर जान्छ इट्स अ फ्याक्ट हामीले यसलाई यो यसलाई एड्रेस गरौँ या नगरौँ इट इज अ फ्याक्ट आई थिङ्क आजको यो यहाँ चाहिँ बसेर हामीहरूले वाट क्यान वी डु भनेर हामीले यो चिज चाहिँ अलिकति छलफल गर्नु जरुरी जस्तो लाग्छ अमङ मेनी थिङ्स मैले चाहिँ एउटा मेरो सजेसन चाहिँ धेरै युथहरू लाइक सञ्जोग सञ्जोग राइट जस्तो युथहरूको यहाँ आइडेन्टिटी भन्नुहोस् या प्लेटफर्म हेर्नलाई भन्नुहोस् उनीहरू एकदमै धेरै दे आर भेरी ट्यालेन्टेड दे आर भेरी एग्रेसिभ एन्ड दे वान्ट टु डु समथिङ तर मलाई जहाँसम्म लाग्छ एएनएले तिनीहरूलाई त्यो प्लेटफर्म दिइरहेको छैन कि या हामीमा केही कमजोर जस्तो लागिरहेको छ मलाई होइन एन्ड वान अफ द थिङ वी निड टु है अनि आइम सरी आइम नट ट्राइङ टु से एनिथिङ टु द पिपल हु हेभ सेड इट हामी यो फर्मेलिटी चाहिँ बन्द गर्नुपर्ने छ किनभने इट्स बोरिङ मैले धेरैजना मान्छेहरूलाई कन्भेन्सनमा एउटा हिस्टोरिकल भिडियो डेभलप गर्नुभएको रहेछ र त्यो सुरक्षित भएको भएदेखि सायद सबैजनाले हेर्न पाउँदा हामी पनि त्यसमाथि रमाउँथ्यौँ कि भन्ने लाग्छ र उहाँलाई यदि त्यो भएदेखि विनम्र अनुरोध गर्दछु र हस्ती र ट्रस्टी दुवै अञ्जन श्रेष्ठज्यू एएनएका र यसै गरेर अब के भनेदेखि कार्यक्रम अन्तिम चरणमा पुगिसकेको छ बाहनाका पूर्व अध्यक्ष कुलमणि आचार्यज्यूलाई मैले देखिरहेको छुइनँ हुनुहुन्छ भने प्लिज भित्र आइदिनु होला र यो गर्दै गर्दा मैले के भनेदेखि अघि सुरुमा पनि भने एएनएलाई विभिन्न तरिकाले सहयोग गर्दै पर्सनली मलाई त उहाँले धेरै धेरै गुण लगाउनु भएको छ एएनएको अब इतिहासमा एएनएलाई गुड फेडमा ल्याउने एएनएका सारा 2004देखिका सारा चाहिँ अब अभिलेखका चाहिँ कुराहरू घुमेका टुटेका सबै चिजहरूलाई सहयोग गर्नको लागि चाहिँ मलाई जुन एउटा अग्र भूमिका खेलेर चाहिँ मलाई चाहिँ दिनानुदिन सहयोग गरेर सफल बनाउनु भयो लक्ष्मण प्रधानज्यू जसले एमइसिसीको पनि प्रतिनिधित्व गरेर आज दुवै वेबाट दुई शब्द शुभकामना व्यक्त गरिदिनुहुन्छ भनेर ग्यासमा आग्रह गर्दछु लक्ष्मण प्रधानज्यू यहाँ हुनुहुन्छ हाम्रो दोस्रो चरणको कार्यक्रम छ जुन चाहिँ हाम्रो जुन आजको स्ट्राटेजी र यो रिइन्भिजनको लागि जुन हामीले चाहिँ रिएरेन्ज गरेका थियौँ त्यसको सिलसिलामा मुख्य कुरो त हाम्रो बाँकी नै छ र त्यो कार्यक्रममा पनि हामीहरूले चाहिँ के भनेदेखि अरू कुराहरू राख्न सक्नेछौँ र कति मान्छेहरू हामीहरू यहाँ छुटेका छौँ बोल्न पाइएन अब यो सबै चिजहरूलाई सबैजनालाई कम्प्रोमाइज गरिदिनु होला माफी दिनुहोला मलाई र अब हामी दोस्रो चरणमा प्रवेश गर्नको लागि म लगभग म आफै एएनए सिनियर भाइस प्रेसिडेन्ट भएको नाताले वर्तमान तथा म अहिलेको यो कार्यक्रमको कन्फरेन्स चेयरम्यानको सन्दर्भबाट तपाईँहरूलाई केही कुरा म भन्न चाहिरहेको छु र यसमा म आफै पालो ठान्दछु साथीहरू दुईजना छुट्नुभयो अब म आफैले माइक लिएँ आफैबाट र यसमा के भने म एएनएलाई आर्थिक रूपमा सहयोग गर्नुहुने
नेपालमा के भनेदेखि विकराल समस्या आएको बेलामा सहयोग गर्नेदेखि लिएर गालामा जस्तै अस्ति चाहिँ जुन यो हाम्रो विगत चाहिँ महिना दिन अगाडि यही ठाउँमा भेला भएर चाहिँ सबैजना उपस्थित भएर चाहिँ जुन कन्ट्रिब्युसन गर्नुभयो हामीलाई हौसला दिनुभयो सहयोग गरिदिनु हुने सबैलाई एएनएलाई ऋण लगाउनु हुने गुण लगाउनु हुने सारा पहिला चाहिँ 2016 सहयोगका हुने एएनएका अग्रज डाक्टर तुलसी जोशी समेतलाई म यो कार्यक्रमबाट सम्मान गर्न चाहन्छु वेदभक्त जोशी उहाँलाई सम्मान गर्न चाहन्छु बाकी टिम सबैलाई म सम्मान गर्न चाहन्छु र यसरी नै यो कार्यक्रममा डाक्टर हरि शर्माले आर्थिक सहयोग गरेर जुन एउटा हामीलाई चाहिँ सानो भए पनि ठुलो रूपमा चाहिँ एउटा चाहिँ हामीलाई के भनेदेखि मद्दत गरिदिनु भएको छ यो 501c3 अन्तर्गत गठन भएको संस्था निश्चय नै हामी सबैलाई थाहा छ र यहाँ हुनुहुने सबै एएनएको परिवारको मान्छेहरू हुनुहुन्छ साथीभाइ आफन्त परिवारहरू हुनुहुन्छ मसँग के भनेदेखि मैले एएनएको मेम्बर बनिदिनु होला लाइभ मेम्बर बनिदिनु होला भनेर म यहाँबाट तपाईँहरूलाई विनम्र दशमलाई जोडेर हार्दिक अनुरोध गर्न चाहन्छु र म सुरेश अधिकारीज्यू अनि त्यसपछि गएर हाम्रो चाहिँ कृष्ण भण्डारीज्यूलाई के भनेदेखि त्यो मेरो चाहिँ श्रीमती माया अधिकारीज्यूसँग त्यो फर्महरू सुरक्षित रहेको छ माया अधिकारीज्यू प्लिज कृष्ण भण्डारीज्यू र सुरेश अधिकारीज्यूलाई दिएर सबैको हातमा सदस्यता बन्नको लागि तपाईँहरूले प्रेमपूर्वक आग्रह गरिदिनुहुन्छ भन्ने म विश्वास लिएको छु प्लिज त्यो काम गरिदिनु होला र यो भन्दै गर्दा मैले पूर्व बोलाएको दुईजना साथीहरूलाई मैले देखिरहेको छुइनँ र अब अन्तमा सम्पूर्ण युवाहरूको नेतृत्व गरेर दुई शब्द शुभकामना दिएर यो कार्यक्रमको अन्तमा बोलिदिनु हुन म डिजे गोर्खाली शैलेन्द्र केसीज्यूलाई विनम्र अनुरोध गर्दछु डिजे गोर्खाली शैलेन्द्र केसीज्यू प्लिज थ्याङ्क यू भेरी मच हेलो एभ्रीबडी नमस्ते सबैलाई मलाई पनि खासै अब नेपालीमा भाषण गर्दाखेरि फर्मली एड्रेस गर्न आउँदैन सो यु नो वेलकम टु एएनए 2018 एक्सपेक्टेसन भन्दा अलिकति केही नै कम भएको छ तर पनि एटलिस्ट वी आर डुइङ इट एन्ड वी आर हियर अल टुगेदर यु नो Like everybody said, I've been going to ANS since 91. That's the year I came to this country. I was a little kid myself. Our Kishnadai Goswaro, he was, you know, like a toddler. So, you know, times have really passed. I was an identity ANN. Pahile suruma aaudakhari kunai pani aru organization thiyena. Yehi euta organization thiyo. Hami barshama ekchoti sabai saathibhaiharu bhet hune euta mahol thiyo. You know, we all used to live in different states. कुनै स्टेटमा एउटा मात्रै नेपाली हुन्थ्यो कुनैमा हुँदा पनि हुँदैन थिए त्यो बेलाकोदेखि अब एएनए थियो अनि यु नो गोइङ टु एएनए वाज एक्साइटमेन्ट हामीलाई दसैँ गएको जस्तो हुन्थ्यो हामी 10-20 वर्ष नेपाल गएको थियौँ अनि यु नो एभ्री इयर कमिङ टु एएनए अन July 4 वाज अ ट्रेडिसन सो द यु कुड मिट युर फ्रेन्ड्स फ्रम एक्रस द कन्ट्री अब हामी म इस्कसमा बस्छु मेरो साथी एलएमा बस्छ मैले उसलाई सधैँ भेट्न पाउँदिनँ तर वान्स अ इयर आई गेट टु सी हिम इन एएनए मेरो हेर्दा हेर्दै अहिले जुन चाहिँ स्थितिमा पुगेको छ एएनए होइन माई हार्ट स्याडन्स टु सी माई बिलोभेड अर्गनाइजेसन यु नो रनिङ डाउन हिल यु नो वी क्यान डु सो मच बेटर अहिले अहिले हाम्रो सञ्जोग भाइले आएर भन्छ होइन वी हेभ बिन डुइङ रियली गुड इन एएनए कपल अफ इयर्स बिफोर आई मिन यु नो 2010 बर्सनदेखि अलिकति तल ओह्राल लाग्यो हो एएनए होइन there's nothing to lie about it, nothing to hide. So, what we really need to do is, you know, bring back the ANA the way it used to be, and we can do that. I'm going to say that. But, bada arsanaru aira chan, you know. We feel like, you know, instead of spending money on other kinds of stuff, we should be actually, you know, trying to spend it within our community. I mean, yo ANA man, America ko Nepali, America was Nepali ko lai banako association ho. We don't care about other people around the world. हामीले 50 वटा स्टेट यो अमेरिकाको नेपाली हामी वर्षमा एकचोटि जान्छ होला कोही 10 वर्षमा एकचोटि नेपाल जान्छ होइन हाम्रो दसैँ तिहार सबै कुरा बिहा वर्तमान एभ्रिथिङ यु नो आई गट म्यारिड इन दिस कन्ट्री माई किड्स आर ग्रोन हियर होइन यी जन्मे यी हुर्के उनीहरूलाई होइन नेपाली बोल्न सिकाउँछु म अनि एएनए भन्दाखेरि हामीलाई कस्तो हुन्थ्यो भन्दाखेरि तिन दिन आएर नेपालीहरू भेटघाट हुने
यु नो कल्चरल प्रोग्राम्सहरू हुन्थ्यो, कन्सर्टहरू हुन्थ्यो, डिजे नाइटहरू सुरु गऱ्यौँ हामीले. पैसा आम्दानी राम्रै किसिमले भइरहेको थियो, तर अब बिचमा गएर के भयो होइन. आई मिन आई जस्ट वर्क, मैले दिन सक्ने भनेको मेरो श्रम हो. सो यु नो आई एम नट रिच पर्सन टु यु नो डोनेट लाइक थाउजन्ड्स अफ डलर्स टु एनी, बट यु नो आई क्यान किप माई टाइम एन्ड यु नो आई क्यान कलेक्ट मनी एन्ड द्याट्स वाट दिस यङ किड्स आर ट्राइङ टु डु राइट नाउ. हामी गर्न सक्छौँ, एएनएलाई यत्तिकै हामी ढल्न नदिउँ भन्ने हामी म मात्रै होइन, मेरो सम्पूर्ण साथीभाइहरू पछाडि बसिरहनु भएको छ, उहाँहरूको पनि त्यही नै चाहना छ. अनि द्याट इज वाट वी वान टु लेट्स ब्रिङ ब्याक एएनए द वे इट युज टु बी. आई मिन वी क्यान डु इट, आई मिन वी हेभ डन इट मेनी टाइम्स. हामीले गरेको चिज हो, यो नगरेको कुरो होइन. सो आई मिन इट्स अ प्रुभन फ्याक्ट द्याट वी क्यान मेक मनी, वी क्यान ग्यादर आई मिन 7 to 10,000 पिपल इजिली. आई मिन अहिले त झन् नेपालीहरू अब लाखौँको सङ्ख्यामा भइसक्यो अमेरिकामा, पहिले कम हुँदा त हामी 5,000 मान्छे जम्मा गर्थ्यौँ भने वी क्यान डु लट मोर. सो आई एम सेइङ द्याट लेट्स किप द एएनए स्पिरिट अलाइभ सो द्याट यु नो आवर किड्स क्यान बेनिफिट फ्रम इट एन्ड यु नो वी अल क्यान यु नो युनाइट एज वान नेपाली. जय नेपाल. थ्याङ्क यू. थ्याङ्क यू शैलेन्द्र केसीज्यू. अब म अन्तिम चरणमा पुगिसकेको र अघि मैले भने मैले दुईजना साथी लक्ष्मण प्रधानज्यू र कुलमणी आचार्यज्यूलाई निम्ता गरेका थिएँ, उहाँलाई देखिनँ, कतै सायद निस्किनु भएको जस्तो लाग्यो. एनिवे सेकेन्ड सेसनमा पनि हामी भेट्न सक्छौँ. र यहाँ मैले दुई मिनट केही भन्नै पर्ने कुरा छ, त्यो तपाईँहरूले एउटा समग्रतामा शान्तिबाट सुनिदिनु होला. र मैले जब यो संस्थामा जोइन गरेँ, मैले अघि सुरुमै मैले तपाईँहरूलाई त्यहाँदेखि मैले एउटा के अरे कोटेसन जस्तो मैले त्यहाँदेखि तपाईँहरूलाई सुनाएको थिएँ, त्यो थियो के अरे तपाईँहरूलाई ध्यान दिनु होला, मेरो पालो दुई मिनट तपाईँहरूले प्लिज के अरे समय दिनुहोस्. अन्याय गर्नु गल्ती हो र त्यो अन्याय सहनु झनै अर्को गल्ती हो. गल्ती भए माफ माग्न जान्दछु, तर अन्याय सहन त जान्दै जान्दिनँ म भन्ने सन्देशमा जति बेला यो एएनए चाहिँ एउटा क्रिटिकल सिचुएसनमा गयो, जति बेला सबै साथीहरूले भन्नुभयो यो अमेरिकामा टेक्दा यो धरतीमा नर्थ अमेरिकामा एउटा एएनए मात्रै थियो, अर्को संस्था थिएन, तर यो संस्थालाई पनि किडन्यापिङ गरियो, हाइजेकिङ गरियो, विभिन्न चिजहरू भए नभएको होइन. तर संसारमा धेरै ठुलो भिड हुन्छ, तर त्यसमध्येमा केही बुद्धिमान मान्छेहरू हुनुहुन्छ, उहाँहरूले यो संस्थाको बारेमा के भनेदेखि त्यो संस्था इन्स्टिट्युसन बचाउनको लागि धेरै बचाउनको लागि लडेको हुन्छ, र लडेर जसले यो संस्थालाई फिर्ता गराउनको लागि लड्नुभयो, लडेर यो संस्थालाई आजको यो रूपमा फेरि फर्काएर ल्याउनुभयो, र हामीले यहाँ मौका पाएर आज फेरि यो मिटिङ गर्न हामी सफल भयौँ. अब यसमा के छ भने त्यो सन्दर्भमा चाहिँ के भनेदेखि सहयोग गर्ने सिलसिलामा धेरै धेरै मान्छेहरूले योगदान दिनुभयो. मैले जब यो संस्थामा इन्ट्री गरेँ मलाई केही पनि थाहा थिएन, जति बेला म यहाँ 97 यो देशमा म आएको थिएँ त्यति बेला फिलाडेल्फियामा यो एएनएको कन्भेन्सन भएको थियो, मैले त सोचेको पनि थिएन यो संस्थाको मेम्बर बन्न सक्छु भनेर पनि. त्यति बेला डाक्टर महेन्द्र कार्के हाम्रो निरोलजाईहरू चुनावमा उठ्नु भएको थियो र उहाँहरूको जुन चुनावमा हामी इन्भल्भ भयो, फिलाडेल्फिया पनि गयो, एएनएको कार्यक्रममा के भनेदेखि हामी सम्मिलित भएका थियौँ मेरो परिवार सहित. र म त्यति बेला मेदिनी भाइलाई सम्झिन्छु, उहाँले मलाई हेल्प गर्नुभएको थियो. जाँदै गर्दै जाँदा यो संस्था डुब्यो, डुबेर फर्केर आयो र आउनेमा रजर अधिकारी, अम्बिका अधिकारी, यसमा डाक्टर तुलसी जोशी, विष्णु पौडेल, त्यसमा डाक्टर हरि शर्मा, डाक्टर महेन्द्र कार्की, अञ्जन श्रेष्ठ लगायत ठुलो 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 टिमले, र अनिल पाठक, उहाँलाई सम्झिनुपर्छ अनिल पाठक दाई, उहाँले के भनेदेखि यो संस्थालाई फर्काएर ल्याउनको लागि ठुलो ठुलो सहयोग दिनुभएको थियो. र मैले भन्नै पर्छ यो सिलसिलामा अगाडि बढ्दै जाँदा पहिलाको बोर्ड अफ डिरेक्टर श्रीधर कणेलज्यू, उहाँले पनि यो संस्था बचाउनको लागि ठुलो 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 सहयोग गर्नुभएको छ र उहाँहरूको देनले गर्दा यो संस्था आजको स्थितिमा आइपुगेको हो. लक्ष्मीकान्त गौडेलज्यू, मैले नाम दिन छुटाएको भए माफ गरिदिनु होला, उहाँहरूले लडेर यो धरतीमा यो संस्थालाई इस्टाब्लिस गर्नुभएको छ र मैले त्यस पछाडि 2015 जब यो संस्थामा इन्ट्री गरेँ, यो संस्थाको रगतमा मैले धेरै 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 आफ्नो जिन्दगानीको लगानी गरेको छु र यो लगानीमा मैले अघि भने यो संस्था 2004 ड्यामेज भएको, सँगै संस्थाभित्रका हिसाब किताब
किताब प्रशासनिक काम कारवाही सब चीज गोलमाल भएको र सब चीज वेबसाइट जम्मे चीज हालसम मैं टीका सब क्लियर करें संस्था इस्टाब्लिश कर सकते अवस्था अब आने साथी भाई साहे राम्रो संस्था बचा अगाड़ी लगे ये संस्था उत्तर अमेरिका को उदाहरणीय संस्था बनाने सबले सहयोग भशमला जोड़े म विनम्र अनुरोध करदु रो यहाँ सदस्यता फर्म वितरण भेज मैं सबला एक साथ में लेकर हिड़न नया नेतृत्व में मनी सीनियर भाइस प्रेसिडेंट में मन लगता सायद निर्वाचित भैस भैया आकलन करो तो आकलन यदि साँचो हो तैयार सदैं साथ में लेकर जान चाहूँ रहा मेम्बर बनीदिहला रहयोग कर दूंहला भाई विनम्र अनुरोध करदु रहा जाँदा जाँदै म एउटा कुरा के यहाँ भन्न चाहन्छु भन्नुहुन्छ भने यो संस्थामा मलाई कठिनाई परेको बेलामा मलाई धेरै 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 सहयोग गर्नुहुने साथीहरु मध्ये म के सबैको त नाम लिन सक्दिन केही साथीहरुको नाम लिन्छु जसले नेपालमा के भन्ने थिए हामीले चाहिँ यो 2016 मा सुरु गरेर 2017 मा कम्प्लिट गरेको सकर टिम नेपाल पठाएका थियौं नेपाल यो चाहिँ अन्तर्राष्ट्रिय जगतकै इतिहासमा त्यहाँ लगभग 28 जना चाहिँ हाम्रो खेलाडी टिमहरु चाहिँ मेदेनी अधिकारी इन्टरिम प्रेसिडेन्टको नेतृत्व विजय श्रेष्ठजी कोअर्डिनेटर मुकुन्द ढुङ्गाना उहाँको नेतृत्वमा नेपाल गएको थियो र त्यतिबेला उहाँहरुले सहयोग गर्नुभएको छ सहयोग गर्दाखेरि त्यसमा गौरी जोशी टेक्सास उहाँले हामीलाई सहयोग गर्नुभएको थियो बिग ह्यान्ड दिनु होला गौरी जोशी टेक्सासको लागि त्यसै गरी डाक्टर अम्बिका अधिकारी एरिजोना उहाँले बिग ह्यान्ड दिनु होला उहाँले सहयोग गर्नुभएको थियो म छोटो रूपमा भन्छु रजर अधिकारी क्यालिफोर्निया सहयोग गर्नुभएको थियो त्यसै गरी कमल भूषाल यहीँ हुनुहुन्छ उठिदिनु होला तपाईँलाई रिकग्नाइज गर्न चाहन्छु उहाँले सहयोग गर्नुभएको थियो कमल भूषाल प्लिज उहाँले सहयोग गर्नुभएको थियो विजय सिस्टर उहाँको टिम बाल्टिमोरले सहयोग गरेको थियो प्लिज विजय सिस्टर स्ट्यान्ड तपाईँलाई रिकग्नाइज गर्न चाहन्छु त्यस्तै गरी राकेश तुलाधरजी अहिले उहाँलाई म देखिरहेको छुइनँ उहाँले सहयोग गर्नुभएको थियो ठुलो मलाई टिकट काट्नदेखि लिएर राति 12-1 बजेसम्म मलाई ठुलो सहयोग गर्नुभयो यसपछि गएर बन्दिता दाहाल एटर्नी बन्दिता दाहालले सहयोग गर्नुभएको थियो खगेन्द्र अधिकारी म आफैलाई भन्नुपर्छ माया अधिकारी प्लिज स्ट्यान्ड अप जसले मलाई साह्रै मलाई चाहिँ इमर्जेन्सी परेको बेला 24,270 डलरको के भनेदेखि आफ्नो क्रेडिट कार्ड युज गरेर एएनएलाई सकर टिम नेपालमा पठाउनको लागि सहयोग गर्नुभएको थियो प्लिज बिग हेड र उहाँले यसरी नै मलाई सहयोग गरिरहनुहुन्छ भन्ने मलाई चाहिँ के भनेदेखि विश्वास छ जबसम्म म यो संस्थामा रहन्छु र नरहे पनि यो संस्थामा मेरो चाहिँ के भनेदेखि संलग्नता रहिरहन्छ र यसलाई म सहयोग गरिरहनेछु यसै गरेर पुरुषोत्तम बोरा उहाँले जहिलेसुकै मलाई नाइ कहिले पनि भन्नु भएन कता बिग बिग ह्यान्ड फर पुरुषोत्तम बोरा उहाँले सहयोग गर्नुभएको थियो त्यसै गरेर मुकुन्द ढुङ्गाना क्यालिफोर्निया र उहाँको टिमले उहाँलाई ठुलो सहयोग गर्नुभएको उहाँलाई बिग ह्यान्ड प्लिज मुकुन्द ढुङ्गाना प्लस टुको लागि त्यस्तै गरेर बखान सिंह थापा उहाँ नेपाल पनि जानुभएको थियो र त्यहाँ सकरमा इन्भल्भ पनि हुनुभयो र उहाँले सहयोग गर्नुभएको छ क्यालिफोर्निया उहाँलाई बिग ह्यान्ड त्यस्तै गरी मेदनी अधिकारी भर्जिनिया बिग ह्यान्ड प्लिज उहाँले सहयोग गर्नुभएको छ चन्द्र लामा भर्जिनिया उहाँले सहयोग गर्नुभएको छ राम खरेल भर्जिनिया सगरमाथा टेलिभिजन उहाँले के भनेदेखि प्रोमिस गर्नुभएको छ त्यसै गरी म गालामा के भनेदेखि सहयोग गर्नुहुने एएनए फाउन्डर हरि शर्मा लगायत 50-60 जनाको टिमले मलाई बिग हेल्प एएनएलाई गर्नुभएको छ उहाँहरूलाई बिग ह्यान्ड प्लस सबैजनालाई संयुक्त रूपमा त्यस्तै विभिन्न महानुभावहरू हाम्रो अरुण रूपा खेतीदेखि लिएर डिजे गोर्खाली र डाक्टर गोविन्द्र भट्टराईदेखि लिएर सुशील शर्मा बाँकी सबैजनाको नाम मैले अहिले एक्ज्याक्टली मैले भन्न राजेन्द्र खतिवडा उहाँ एएनए टिममा आउनुभयो र उहाँहरूले के भनेदेखि लाइफ मेम्बर बनेर एएनएभित्र इन्ट्री गरेर मलाई ठुलो सहयोग गर्नुभयो त्यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र त्यसै गरेर एएनएको रेकर्डको लागि मैले अघि नै पनि भने म फेरि लक्ष्मण प्रधानको नाम लिन चाहन्छु र लक्ष्मण प्रधानको लागि प्लिज बिग ह्यान्ड दिनुहोला र त्यस्तै आन्तरिक सहयोग गर्नुहुनेहरू अञ्जन श्रेष्ठ एएनएको हस्ती एएनएको ब्याकबोन र सबै कुरामा सधैँ लडिरहने उहाँको लागि उहाँ एउटा जिउँदो हस्ती जसले एएनएलाई सधैँ बचाएर राख्नु भएको छ र उहाँ हाम्रो आस्थाको केन्द्रबिन्दु हुनुहुन्छ अञ्जन श्रेष्ठ ट्रस्टी उहाँलाई बिग ह्यान्ड प्लिज स्ट्यान्ड अप तपाईँलाई रिकग्नाइज गर्न चाहन्छु अञ्जन श्रेष्ठज्यू डाक्टर हरि शर्माज्यू तपाईँलाई स्ट्यान्ड उहाँले सधैँ सहयोग गर्नुभएको छ यो सधैँ रहिरहनेछ डाक्टर हरि शर्माज्यू बिग ह्यान्ड त्यसै गरी सम्मु ढुङ्गाना क्यालिफोर्निया उहाँ अहिले हुनुहुन्न उहाँ यहाँ पास प्रेसिडेन्ट हुनुहुन्छ उहाँले यति सहयोग गर्नुभएको छ जुन चिजहरू फाइनेन्सियल म्यानेजमेन्टको कुराहरू पनि मैले आफैले टेकेर गरिरहेको अवस्थामा सबै कुराहरूमा जहिले पनि उहाँले कहिले नाइ भन्नु भएन डाक्टर सम्मु ढुङ्गानालाई प्लिज बिग ह्यान्ड दिनुहोला त्यस्तै गरी
एएनए का प्रवर्तक जन्मदाता मध्य पर्नुहुने डाक्टर तुलसी जोशी आज यहाँ हुनुहुन्न, उहाँ आउन सक्नु भएन र उहाँले शुभकामना पनि दिनुभएको छ। उहाँले जहिले पनि नाइ कहिले भन्नुभएको छैन, बिग हेल्प गर्नुभएको छ, उहाँको लागि के भनेदेखि बिग हेल्प दिनुहोला। त्यस्तै गरी डाक्टर तुलसी धरेललाई हामीले तपाईँ एएनएमा आउनु पर्यो भनेर उहाँलाई आग्रह गर्दा कहिल्यै नाइ भन्नु भएन, उहाँले एएनएमा के गर्नुपर्छ भनेर मलाई जागरण एउटा ऊर्जा दिलाउनु भएको छ। प्लिज स्ट्यान्ड अप डाक्टर तुलसी धरेल, उहाँलाई बिग हेल्प प्लिज। त्यस्तै कुन्जर शर्मा एएनएका पिता मध्येमा पर्नुहुने कुन्जर शर्मा, डाक्टर कुन्जर शर्माले हामीलाई जिन्दगीमा एएनएले सधैँ एएनएलाई सधैँ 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 गुण लगाउनु भएको छ, उहाँको लागि सबैजनाले प्लिज बिग हेन्ड दिनुहोला भन्ने मैले विश्वास गरेको छु। त्यस्तै गरी रमेश गुरुङ, पूर्व बोर्ड अफ डिरेक्टर रमेश गुरुङ, उहाँ चाहिँ क्यालिफोर्निया उसमा कोलोराडोमा बस्नुहुन्छ, आज उहाँ हुनुहुन्न, उहाँ पूर्व बोर्ड मेम्बर हो, उहाँले सहयोग गर्नुभएको छ। त्यस्तै गरी अब मैले यो सकरको कुरामा अघि आफूलाई जोडेँ, त्योभन्दा अगाडिको चाहिँ एएनए कन्भेन्सनदेखि बाँकी चिजहरू म आफै खगेन्द्र अधिकारी प्लस फ्यामिलीले सहयोग गरेको छ, तपाईँहरूले अब यसको मूल्याङ्कन आफैले गर्नुहुनेछ। त्यस्तै गरी रजर अधिकारीले पनि मैले अघि पनि भने पहिला पनि उहाँले सहयोग गर्नुभएको छ, डाक्टर अम्बिका अधिकारीले पनि गर्नु छ र भक्त जोशी सबैजनाले गर्नुभएको छ। र यसमा मैले भन्दै जाँदाखेरि अर्को एकजना एएनएको पिता मान्नुपर्छ, उहाँले हात थाप्न जाँदा कहिल्यै नाइ भन्नुभएको छैन र उहाँ चाहिँ के भनेदेखि एएनएको एउटा शुभचिन्तक मध्येको र जन्मदाता मध्येमा पर्नुहुने हुनुहुन्छ, उहाँ हुनुहुन्छ क्यालिफोर्निया लस एन्जलसमा बस्नुहुन्छ वेदभक्त जोशी, उहाँलाई प्लिज वेदभक्त जोशी, उहाँ एएनएको पिता एउटा चाहिँ कमान्डर हुनुहुन्छ। र यसरी नै धेरै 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 महानुभावहरूले सहयोग गर्नुभएको छ, मैले नाम छुटाएको भए माफी दिनुहोला, म फेरि पनि तपाईँहरूसँग म तपाईँहरू सामुमा म उभिने मौका पाएँ भने यो कुरालाई म कन्टिन्यू गर्दै लानेछु। र मैले यो कार्यक्रममा आज यो पहिलो तरफको कार्यक्रम यसरी यहाँ चाहिँ के भनेदेखि अब यसको तालमेललाई तपाईँहरूलाई आफै मूल्याङ्कन गरिदिनु होला। भेरी आर्टिकुलेट सक्सिन्ट योर कन्सेप्ट अफ द पुरा ह्याज टु बी द फिलोसोफिकल गाइडलाइन फर एएनए एन्ड दिस इज माइ ट्रुथ। This is my feeling that I think the time has come for the young generation to take the driver's seat. And I think, of course, Sir Medan is also young. But I can see much more potential in you guys. And of course, this is great. I mean, you know, like I can see a, you know, shift in the paradigm of thinking. It's a paradigm shift in our thinking. And I think we should encourage these young people. I think it's really great. Now we have with this. Now we have I have one small announcement which is going to be I presumably very complimentary to what we have been discussing here. Okay, there is an organization in the process of becoming. The name of this organization is SNEHI. SNEHI stands for Society of American Nepalese IT engineers. There has been a lot of professional organization society, but in IT sector, this is going to be the first one. I am the coordinator of this, you know, initiative, and we are going to announce the formal structure of this, body in the near future. But one thing that I want to tell you, what we have been achieved, and that you have very well actually articulated in your presentation. Let me give you an example. You know, people come from Nepal with, you know, graduate degree here and there, but, you know, they are trying to find better opportunity here. They didn't find it. And they go around and they end up working on gas station or, you know, 7-Eleven. What we did, to tell you the truth, sorry about that, I don't need the mic. What we did was, it's okay. You know, is Kamal G here? Kamal, stand up. Yes, he's one of the IT, you know, really good guru. So what he and, you know, with our effort, he and other friends did was, you know, we just organized a training, little bit of training on, you know, database management, you know, the software testing, and, you know, little bit of programming here and there, Python, you know, all this kind of thing. With that kind of the training, these people, 12 or 13 people, ended up with a 6 people job. Can you believe it? Within 5 or 6 months. Whereas
many people like that are still there, stuck, working on what? Working with this, you know, 7-Eleven gas stations and all that kind of thing. So we are also going to be a part of this process. And this organization is going to be the first organization in the United States, not America. And we are very pleased, you know, to be a part of this. And especially you guys to take the, you know, leadership in every aspect of the air. Thank you. Thank you. Thank you so much for your kind words and encouragement. It sounds like we have a possibility of a passport, the ANA app thing for the engineering, the IT folks over there. So we'll definitely keep in touch. We welcome any ideas and suggestions that we may have. I know you have a question or a comment really quick. Give them a couple of minutes. It's okay. This is a good discussion. I think this is a good discussion. मलाई लाग्छ यो हामीले धेरै समयपछि प्यारेन्ट्सहरूले वेट गरेको मोमेन्ट हो जस्तो लाग्छ र आज मैले आफैलाई कन्ट्रोल गर्न सकिनँ यो युथहरूले अगाडि आएर यसरी टेक ओभर गर्न खोज्दाखेरि नाउ आई क्यान सी मैले इन्टरप्ट पनि गरेँ अघि एकदमै आफै एक्साइटेड भएर इट्स नट बिकज माई डटर इज इङ्गेज्ड हियर इट्स बिकज द युथ आर टेकिङ ओभर एन्ड आई क्यान सी द होप अफ एएनए नाउ त्यति भन्दै तिमीहरूले गरेको प्रेजेन्टेसनमा मलाई एउटा के कुरा मन पऱ्यो भने तिमीहरूले डोनेसनमा मात्रै इन्भल्भ नभएर एउटा इन्टरप्रिनेरसिपको एउटा जुन कन्सेप्ट ल्याएको छौ र तिमीहरूले एउटा फाइनेन्सियललाई पनि एकदमै महत्त्व गरेर लिएको छौ यसले गर्दा सस्टेनेबल हुन्छ भन्ने मलाई लाग्यो है इफ यु गाइज निड एनिथिङ आई एम अ सिपिए आई क्यान हेल्प यु अर एनिथिङ लाइक यु नो आई क्यान एडभाइज यु आई क्यान डु एनिथिङ फर यु गाइज थ्याङ्क यू भेरी गुड प्रेजेन्टेसन भेरी थरो a couple of just a suggestion to the coming up or that agi didile bhanu asto financial accountability we know that it's a volunteer organization so when you don't have a financial accountability we could run into problems so on your restructuring I think one of the things that you should we should look at it is that maybe have a contract which we talked about So in the contract, maybe you should have a financial accountability. If they don't do, then they don't deliver what they need to, then they need to be penalized for it. You know, I think that's need to be done. And at the same time, people who have done it, I think they should take a financial gain too, so that you have some vested interest on it. You know, it's a long run. You know, and at the same time, what I think that we should have a permanent committee. So that we don't, you know, reinvent the wheel every single year. Because what I've seen in convention is that we learn a lot of things in this year, but we cannot implement that anything next year. And somebody else does it from the zero, which I think is a redundancy of a lot of mistakes that we do. Very good presentation. Thank you. I wanted to respond to that. I think you're absolutely correct. And I think that, you know, economic sustainability is one of the number one priorities of ANA at this point in time. And I think that our group is actually, in the official proposal that we made, this is very high level with very few examples, official proposal has actually a whole part about economic sustainability, about a product and a service that we could potentially promote and sell so ANA can have some money coming in every single year. Because that is essentially what it is. I mean, it needs to operate like a business. And the people that work for ANA should be the employees and they should be compensated for that work. As an official 501c3, as long as the company itself doesn't take the money and the money is distributed to the employees, then that's perfectly fine. And all the operational costs, obviously you can put some money into the operational costs. So, we've thought about this. I mean, that's something that's probably a 2 to 5 year plan because an implementation of selling a product or a service takes time. It takes market research. There's a lot of fine-tooth details that we're going to be looking into to just uncover that together as a community. So, thank you. Let me stand with Sanjog, okay? His father bought me when I was very young and he asked me in 2003, okay, Medini, you got to be the general secretary. I was younger than him, just outside, grad, no job, half job. And then he made me proud and his father, I don't believe he's talking too much nonsense, but he's making all sense today. Because father sees always. Anyway, I'm an IT professor and business professor. I get it. And ANA has
sports independent, fashion independent. We're gonna create 5-7 department. The reason we made this small convention because of this. In bigger place, you don't have a talk. You have party, I say. And one correction, you are not the first Miss ANA. First Miss ANA is Miss Bimina. Miss Nepal, Our is Bimina Ranjit. I know everybody in ANA. We are alive, I know everybody because I started in 2000 and still myself kicking, okay? So, your project will be reviewed thoroughly. Sure. And then based on the bylaws, we're gonna create many departments. And out of that, you will be function independently, but tightly monitored. Good? Sure, yeah, that's how we say it. And then it's gonna be, and it's been very participatory. Yeah. You know, this is the one thing I told you, re-envision ANA. Not only that, you gotta go to Raj Viraj and do some road work because our job is mapping the routes. We need to go back and see our, look at the Harida is jumping now, okay. I'd like to thank Sanjay and the rest of the staff that came along to speak very nicely, very good presentation. And this is what we need. We are all getting old and going down the earth. So now your turn to come up and excite all the younger generation and do the way you are doing. Please include them in the board so that they can be participate actively. Thank you. Thank you, Akriti, Sanjay, Sujita, and the team. Thank you for your report. And Rajendra Kumara, तपाईले valuable future strategy को बारेमा जुन बताउनु भयो त्यो हामीले सफल पार्छौं र सबै जनाले आफ्नो केही अंशलाई जोडेर यसलाई हामीले चिताएको कुरा पुर्याउँछौं उद्देश्य के लिनु पुरी चन्द्र छोड्नु एका भने जस्तो यो पुरा गरेर छोड्छौं भन्ने valuable report को लागि थ्याङ्क यू सो मच राजेन्द्र खतिवडा ज्यू र अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौं यो भन्ने गर्दाखेरि अब एउटा हाम्रो इम्पोर्टेन्ट चीज एकदम इम्पोर्टेन्ट बाँकी छ र हाम्रो 17-20 तिन वर्षको इलेक्सन भइसकेको छ र त्यसको रिजल्ट चाहिँ इलेक्सन कमिटीले आफूसँग राख्नु भएको छ र एनिवे उहाँहरूले सार्वजनिक पनि विभिन्न मिडियाहरूबाट गरि नसक्नु भएको होइन तर चाहिँ अफिसियल्ली आज उहाँहरूले चाहिँ डिक्लेयर गर्नुहुन्छ इलेक्सन डिक्लेयरको कुरा आज चाहिँ उहाँहरूले गर्नुहुन्छ र यो भन्दै गर्दाखेरि डाक्टर तुलसी धरलज्यू एक मिनट यता आइदिनु होला डाक्टर तुलसी धरेल क्यानाडादेखि आउनु भएको डाक्टर तुलसी धरेल क्यानाडा टोरन्टोदेखि आउनु भएको छ र उहाँ अहिले फिलहाल उहाँ अहिले एनए एडभाइजर मेबी उहाँ चाहिँ उहाँको पोजिसन अब डिक्लेरेसन कति चेन्ज हुन्छ भन्ने मैले सम्भावना काटेको छु र उहाँले एनएमा केही गर्छु भनेर उहाँको एउटा आफ्नो दत्तचित्तता देखाएर आउनुभएको र अहिले हामी चाहिँ यो राजेन्द्र खतिवडाज्यूको कमिसनरमा चाहिँ जोइन्ट कमिसनमा अगाडि बढिरहेको अवस्थामा आज हामीले ठ्याक्कै भन्न सकिन्न तर उहाँले एउटा होपफुल देखाउने एउटा सानो सूचना गर्नुहुन्छ मेबी त्यसलाई हामी एनए टिमले भविष्यमा चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउन सक्छ उहाँकै मुखबाट म भन्न दिन्छु डाक्टर यहाँ सुन्न पट्टै लाग्यो होला एउटा जस्ट क्विक इन्फर्मेसन आई वान्ट टु सेयर विथ यु म यो देशमा पासपोर्ट लिएर आउने मान्छे हो म किनभने म अर्को देशबाट आएको छु क्यानाडाबाट सो एएनए इज अ पार्ट अफ क्यानाडा अमेरिका एन्ड द रेस्ट अफ अदर अमेरिकाज इन्क्लुडिङ साउथ अमेरिका टु द्याट्स वाइ समटाइम वी फिल लिटल दिस एक्सक्लुडेड इन द सेन्स यो अब अमेरिका ठुलो छ अमेरिकाको एउटा क्यानाडा चाहिँ इज ए काइन्ड अफ स्टेट वान स्मल स्टेट दो द कन्ट्री इज द बिगर देन अमेरिका इन टर्म्स अफ द ल्यान्ड क्यानाडामा एराउन्ड 30-40,000 नेपालीहरू छ 30-40,000 नेपाली तपाईँहरूको यहाँ 300+ thousand नेपालीहरू छ त एएनएको मेरो प्रस्ताव के थियो भने आइ एम गन सेयर विथ आवर टिम द कन्भेन्सन सपोज टु बी इन द नायग्रा फॉल The beautiful place, one of the wonders in the world. So I want to propose that. And Kunjar Sharma, one of the pioneers of ANA, these old people, including all loads of people, he asked me to share this idea. It's not my idea. Kunjar Sharma and Kumud Sharma is here. He's also from Canada. And these people suggested me. On behalf of them, I propose this agenda that
for the coming convention. We want to do that in Niagara Falls. The Niagara Falls is one of the best places. A lot of people from around the world, they go every year. The millions of people are visiting there. We can set up that. We can host that idea. But make sure you have to cross the border. For that case, only either you have a green card or the only the citizens are allowed to go to America, Canada. So for that case, either you have to get the visa or green card or Canadian passport. यहाँको अमेरिकनहरूलाई चाहिँ नेपाली इन्डिया गए जस्तो यु हेभ टु सो जस्ट एउटा आइडी देखाए पुग्छ तर अरू मान्छे कोही बाहिरबाट आउनुभएको छ ग्रिन कार्ड छैन स्टुडेन्ट भिसामा छ भने दे मस्ट हेभ टु हेभ अ भिजा एन्ड नायग्रा फल भनेको एक्चुअली यु हेभ टु गो फ्रम द अदर साइड फ्रम क्यानाडा साइड ओन्ली यु क्यान सी फ्रम द अमेरिकन साइड द्याट्स ओन्ली 10% यु गन सी द फल द मेन ब्युटी इज इन द अदर साइड सो द्याट इज माई एजेन्डा My idea, I want to share with the big team. Hopefully, they will accept this idea. Thank you. Thank you, Dr. Tulsi Dharyal ji. Tapaiko sargarbhit nimantranaka lagi ra yo kura lai officially hami chai future strategy ma collaboration unification को चाहिँ एउटा डेमोक्रेटिक डिसिजनमा हामीहरू गइरहेको भएको हुनाले यसलाई चाहिँ डाक्टर हाम्रो राजेन्द्र खतिवडाजीको टिमले ल्याएको स्ट्राटेजीको रिजल्टको आधारमा अगाडि बढ्नेछ भन्ने भन्दछु अहिले म अहिले यति मात्रै र अब हामी कार्यक्रमको अन्तमा पुगिसकेका छौँ र अन्तमा हाम्रो एकदम महत्त्वपूर्ण विषय छ यसलाई अघि डाक्टर विष्णु पौडेलजीले सुरुमै गर्नु भनेर भन्नुभएको थियो उहाँले पनि कुरिराख्नु भएको थियो यो सुन्नको लागि र आज 2017-2020 तिन वर्षको कार्यकालको लागि निर्वाचन कमिटी गठन भएको थियो एएनए एक्जिक्युटिभ टिमबाट त्यसमा हामीले डाक्टर महेन्द्र कार्कीलाई प्रमुख आयुक्तमा हामीले नियुक्त गरेको थियौँ र त्यसरी नै को चेयरमा हामीले कृष्ण निर्मलाजीलाई नियुक्त गरेका थियौँ त्यस्तै गरी इलेक्सन अफिसरमा हामीले विजय राज भट्टराई टेक्सासलाई चाहिँ उहाँलाई चाहिँ के भनेदेखि नियुक्त गरेको थियौँ र उहाँ चाहिँ विगतमा एएनएको सेन्ट्रल रिजनको रिजनल भाइस प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो र अहिले उहाँहरू तिनजनाको टिमले यो 2017-20 के भनेदेखि एएनएको एजुकेटिभ टिमको चाहिँ के भनेदेखि निर्वाचन गरिसकेको छ त्यसको रिजल्ट हाम्रो एजेन्डा अनुसार अब हामी अन्तिम एजेन्डामा प्रवेश गरिसकेको भएको हुनाले त्यसको रिजल्टलाई के भनेदेखि अगाडि बढाएर ओथ सेरेमोनी गराइदिनु हुन म निर्वाचन कमिटी डाक्टर महेन्द्र कार्कीजी हो कृष्ण निरोलाज्यू र विजय राज भट्टराईज्यूलाई अनुरोध गर्दछु प्राविधिक कारणले विजय राज भट्टराई आज यहाँ हुनुहुन्न र यहाँ चाहिँ अहिले म यसमा निमन्त्रणा गर्दछु डाक्टर महेन्द्र कार्कीज्यू र कृष्ण निरोलाज्यूलाई थ्याङ्क यू सो मच धन्यवाद कविन्द्रजी तपाईँहरूको कमिटीले र बोर्ड अफ ट्रस्टीले चाहिँ हामीहरूलाई जिम्मा दिएको कुरा हामीले सक्दो चाहिँ नि इम्पार्सियलताले तयार गर्न खोजेको थियो र सक्यौँ पनि हेलो सुनिन्छ पछाडि हलाक नगरिदिनुहोस् न रिकम प्लिज लास्ट भयो हामी काम सकेर गइहाल्छौँ अनि उहाँहरूले हामीलाई दिएको जिम्मा अनुसार चाहिँ हामीले भर्सक इम्पार्सियल तर्फले अब यहाँदेखि इलेक्सन भनेको ठुलो कुरा हो म पनि पहिला लडेकै मान्छे त्यसैमा त्यसले गर्दाखेरि इट हेज गट लट अफ रेस्पोन्सिबिलिटी र इम्पार्सियल हुनुपर्छ किन मिडियाले के कुरा लेखिन्छ कसले के भन्छ सबैलाई थाहा हुँदैन त्यसले गर्दाखेरि हामीले सकेसम्म मेम्बरसिपको लिस्ट र मिडियाहरू थ्रुबाट इमेलबाट सकेसम्म न्युयोर्कदेखि लस एन्जलससम्मको मिडियाहरूलाई हामीले पनि गऱ्यौँ त्यसको जिम्मा चाहिँ विजय भट्टराईजीलाई हामीले दिएको थियौँ त्यसमा पुगे नपुगेको कुराहरू सहयोग गर्ने हामीले कमिटीले गरिराखेका थियौँ र लास्टमा गएर चाहिँ नि डिक्लेरेसनको लागि सर्टेन हामीले नियम राखिदिएका थियौँ त्यसमा चाहिँ नि सर्टेन एमाउन्ट पैसा जम्मा गर्नुपर्ने त्यसको प्रुफ नभइकन नोमिनेसन नभइकन त्यसको इलेक्सन नहुने भनेर राखिदिएको थियौँ त्यही अनुसार पैसा रकमहरू यहाँनिर खातामा जम्मा पनि भयो र हामीहरूलाई अब त्यसमा दुईवटा पोजिसन जेनरल सेक्रेटरी र ट्रेजररको पोजिसनमा हामीले के पनि पाएनौँ त्यसको लागि अहिले खाली नै छ त्यो सबैको जानकारीको लागि हामीले त्यो भन्न खोजिरहेको र त्यसको जिम्मेवार चाहिँ पछि गएर बोर्ड अफ ट्रस्टी अथवा अहिलेको एक्जिक्युटिभ कमिटीले त्यसमा त्यसको लागि फिलअप गर्योस् त्यो पोजिसन त्यसले गर्दाखेरि अब अफिसियल्ली के भनेदेखि जुनसुकै कार्यक्रम गर्दाखेरि पनि पछि गएर यहाँ चाहिँ अहिले लिगालिटीको कुरा हुन्छ कसैले कम्प्लेन गर्छ के भयो कसो भयो म थिइनँ भन्ने कुराहरू हुन्छ त्यो हुने भएकोले हामीले चाहिँ अफिसियली के गर्यौँ भनेदेखि हामीलाई दिएको जिम्मेवार अनुसार हामीले एउटा
सर्टिफिकेट जस्तो बनाएर फलाना चाहिँ फलाना टर्मको लागि हामीले इलेक्सनमा युनानिमसली अनअपोज्ड इलेक्टेड भएको हो. कोही नआएपछि त अनअपोज्ड हुने भयो नि. त्यसले गर्दा हामीले सेलेक्टेड भन्न नभनेको अनअपोजली इलेक्टेड भनेर राखेका छौँ. त्यसले गर्दाखेरि यसको अहिले म दिन चाहन्छु. त्यसको लागि प्रथम त मेदिनी अधिकारीज्यू तपाईँलाई कन्ग्रेचुलेसन्स अनअपोज इलेक्सन भएको हुनाले तपाईँलाई यो सर्टिफिकेट पनि दिन्छु. अहिले यहाँ सबैजना त यहाँ आउनु भएको छैन, तपाईँलाई म यो दिन चाहन्छु. एकदमै दिनुहोस् र इलेक्सन कमिसनको तर्फबाट तपाईँ अफिसियली आजदेखि यो टर्मको लागि चाहिँ अब प्रेसिडेन्ट. त्यस्तै गरेर सिनियर भाइस प्रेसिडेन्टमा खगेन्द्र अधिकारीज्यू कङ्ग्रेचुलेसन्स. थ्याङ्क यू. अनि भाइस प्रेसिडेन्ट सेन्ट्रल रिजनबाट चाहिँ राजेन्द्र खतिवडाज्यू. त्यसै गरेर भाइस प्रेसिडेन्ट क्यानाडा रिजनबाट डाक्टर तुलसी धरेलज्यू. भाइस प्रेसिडेन्ट वेस्टर्न रिजनबाट मुकुन्द ढुङ्गराजी हुनुहुन्छ. हुनुहुन्न मलाई थाहा भएन, उहाँ हुनुहुन्न. सायद उहाँहरू अब बाँकी मेम्बरहरू यहाँ हुनुहुन्छ जस्तो लागेन. दुर्गा दाहालज्यू कम्युनिकेसन डिरेक्टर यहाँ हुनुहुन्न. त्यसै गरेर युथ कोअर्डिनेटर स्याम सेडाई उहाँ पनि हुनुहुन्छ जस्तो लागेन. उहाँलाई यो दिने काम चाहिँ नि एक्जिक्युटिभ कमिटीले गर्छ र बाँकी पोजिसन फिलअप गर्ने काम पनि एक्जिक्युटिभ कमिटी र बोर्ड अफ ट्रस्टले गर्ने हुनाले हाम्रो जिम्मेवारीबाट हामी पुरा गऱ्यौँ. धन्यवाद त्यसको लागि हामीलाई ट्रस्ट गर्नुभएकोमा. आगामी दिनहरूमा पनि यसै गरेर सेवा गर्ने मौका दिनुहुन्छ भन्ने हामीलाई लागेको छ. थ्याङ्क यू. थ्याङ्क यू. र अब यो भन्दै गर्दा उहाँहरूले अत्यन्त अनुशासित एनए बाइलज 2015 100% फलो गरेर आफ्नो रात दिन नभनिकन सारा लाइफ मेम्बर मेम्बरहरूलाई चाहिँ कन्सुलेट गरेर उहाँहरूले पुराना छुटेका लाइफ मेम्बरहरूलाई खोजी रेकर्डबाट मेन्टेन गरेर उहाँहरूले यो 17-20 तिन वर्षको कार्यकालको यो एएनए एक्जुकेटिभ बडीको चाहिँ इलेक्सन गराइदिनु भयो. उहाँहरूप्रति अहिलेको एएनए एक्जुकेटिभ बडी एसोसिएसन अफ नेपलिज एक्जुकेटिभ बडी कृतज्ञता ज्ञापन गर्दछ. थ्याङ्क यू सो मच तपाईँहरूलाई. र तपाईँहरूलाई हामी एजुकेटिभ बडीको तर्फबाट केही तपाईँहरूलाई रिकगनाइज गर्न चाहन्छौँ. एक मिनट दिनुहोला. र यसको लागि एएनए फाउन्डर प्रेसिडेन्ट डाक्टर हरि शर्माज्यूलाई यहाँ ड्यासमा आउन निमन्त्रणा गर्दछु प्लिज. र डाक्टर विष्णु पौडेलज्यू हजुरलाई पनि म ड्यासमा आउन निमन्त्रणा गर्दछु. र प्रेम राजा महज्यू मा वाणिज्य दूत प्रेम राजा महज्यू वाणिज्य दूत महावाणिज्य दूत प्रेम राजा महज्यू कता हुनुहुन्छ? उहाँ कतै व्यस्त हुनुहुन्छ जस्तो छ. म डाक्टर विष्णु पौडेलज्यू हजुरले दुःख गरिदिनु होला माथि. र म उहाँहरूको महावाणिज्य दूत आइसक्नु भएको छ र उहाँहरूको हातबाट बिहाफ अफ एजुकेटिभ बडी उहाँलाई रिकगनाइज गरिदिनु हुन, एकजनालाई रिकगनाइज गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु. डाक्टर हरि शर्मा महेन्द्र कार्कीलाई यहाँले सुन्नु पर्यो कि यो इलेक्सन कमिटीमा चेयर भएर काम गरेर इलेक्सन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ हाम्रो महेन्द्र कार्कीज्यूलाई. अनि उहाँले यसै गरी कन्टिन्यू गरिराख्ने र यङ जेनेरेसनलाई पनि हातमा लिने त्यही गर्नुपऱ्यो भने राम्रो हुन्छ. ल धन्यवाद. थ्याङ्क यू. यसै गरी डाक्टर विष्णु पौडेलज्यूलाई
आग्रह गर्दछु कि कृष्ण निरौलाजीलाई यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन विनम्र आग्रह गर्दछु। डाक्टर विष्णु पौडेलज्यू ल, कृष्ण निरौला भनेको हाम्रो वासिङ्टनमा नेपालको इन्स्टिट्युसन। कृष्ण निरौला घरमा बिपी कोइराला आएर बसे, हाम्रो मिनिस्टर आएर बसे, जति पनि के अरे गणेशमान साइन्सजी आएर बस्नुभयो, जति पनि नेपालका ठुल्ठुला मान्छे आउँथे उहाँको घरमा बस्थे। त्यस कारणले उहाँको जो कन्ट्रिब्युसन छ नेपाललाई त्यसलाई मैले राम्ररी चिनेको छु। आई एम ग्रेटली अनर्ड टु बी एबल टु प्रेजेन्ट दिस। इट सेज द एसोसिएसन अफ नेपालीज इन द अमेरिकाज सर्टिफिकेट अफ रिकग्नेसन प्रेजेन्टेड टु मिस्टर कृष्ण निरौला, अ भेरी डियर फ्रेन्ड अफ माइन। अब यो कसलाई दिनु? अब यसै गरेर हाम्रो निर्वाचन अधिकृत अर्को एकजना हुनुहुन्छ, निर्वाचन अफिसर, इलेक्सन अफिसर विजय राज भट्टराई। उहाँ पूर्व एएनएको सेन्ट्रल रिजन भाइस प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो र उहाँले अहिले कार्यकारिणीमा नहुँदाखेरि उहाँलाई इलेक्सन कमिटीमा सहयोग गरिदिनुहोस् भनेर हामीले आग्रह गर्दा सहर्ष उहाँले डाक्टर महेन्द्र कार्कीज्यूको टिममा रहेर उहाँले सहयोग गरिदिनुभयो र उहाँले असाध्यै हार्डवर्क गर्नुभयो र यसबारेमा कति उहाँले चाहिँ के भनेदेखि सहयोग गर्नुभएको छ त्यो सबै कुरा मलाई भन्दा बढी प्रमुख निर्वाचन आयुक्तज्यू डाक्टर महेन्द्र कार्कीज्यूलाई थाहा छ, उहाँले आफ्नै मुखबाट भन्नुहुन्छ। र यो प्रमाणपत्र उहाँ अहिले आफ्नो व्यक्तिगत कारण कार्यव्यस्तताले यहाँ आउन सक्नु भएन, एक्जिक्युटिभ टिमको बिहाबाट म उहाँलाई भविष्यमा हस्तान्तरण गर्नेछु, महेन्द्र कार्कीज्यूले मलाई दिनुहुनेछ र यसबारेमा उहाँको बारेमा केही भन्दै डाक्टर महेन्द्र कार्कीज्यूले अगाडि बढाएर प्रेम राज महज्यू वाणिज्यज्यूलाई चाहिँ यो प्रमाणपत्र वितरण गर्न अनुरोध गर्नका लागि हामी अनुरोध गर्दछौँ। ल, थ्याङ्क यू। विजय भट्टराई इज ए भेरी यङ पर्सन, हि वाज भेरी इनर्जेटिक, यु वाज भेरी भेरी हेल्पफुल। यो चाहिँ धेरै इलेक्सनको लागि हामीले धेरै कुराहरू उहाँलाई धेरै कुराहरू टेक्सस बसेर काम गरेको उहाँलाई धेरै पनि थाहा पनि रहेछ। उहाँले धेरै सहयोग गर्नुभयो, इमेलदेखि लिएर हरेक कुरा ड्राफ्ट गर्ने कुरादेखि लिएर, त्यसमा सहयोग हाम्रो त छैन थियो तर उहाँ चाहिँ मेनली एक्टिभली रहेको हुनाले र आउनु पर्ने विशेष कारणवश उहाँले के भन्नुभएको थियो भने उहाँको फ्यामिलीमा आज बिहा चाहिँ एकै परेको हुनाले म आउन सकिनँ, दाइ तपाईँले गरिदिनु होला भनेको हुनाले उहाँलाई पर्सनल्ली इलेक्सन कमिसनको तर्फबाट पर्सनली धेरै धेरै उहाँलाई धन्यवाद। त्यति भन्दै र निर्वाचन कमिटीलाई हामी धेरै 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 थ्याङ्क यू। र निर्वाचन कमिटी अगाडि बढाउनुभन्दा अगाडि मेदनी भाइ एएनए प्रेसिडेन्ट र मैले सरसल्लाह गरेको थियौँ, यसमा हाम्रो एएनए टिम पुरै संलग्न थियो र डाक्टर महेन्द्र कार्कीलाई हामी कार्कीज्यूलाई हामीले 100% विश्वास गरेर अगाडि बढायौँ र उहाँलाई सहयोग गर्नको लागि को मान्छे अगाडि बढाउने भन्दाखेरि म फ्रेङ्कली भन्दछु, डाक्टर अम्बिका अधिकारी एरिजोनाले कृष्ण निरौला उहाँले चाहिँ के भनेदेखि यो धेरै चिजहरूको एक्सपिरियन्स आफूले बटुलिसक्नुभएको र उहाँलाई चाहिँ उहाँलाई तिमीहरूले चाहिँ साथमा राखेर काम गरेको सहयोग हुन्छ भन्दा आफूले विश्वास गऱ्यौँ र कृष्ण निरौला दाई टिममा रहेर सहयोग गर्नुभयो र विजयराज भट्टराई उहाँ मेरो आदरणीय असाध्यै मिल्ने साथी र उहाँलाई टिममा राख्दाखेरि निर्वाचन सम्पन्न गराउनको लागि चाहिँ यो हामीलाई चाहिँ फलीभूत हुन्छ भन्ने कुरो मलाई भित्रैदेखि विश्वास भयो र यो एउटा विश्वास गर्न सक्ने भित्रको बाट पनि त्यसभित्रबाट पनि भित्र गएर चाहिँ के भन्दै काम गर्नुपर्ने परिस्थिति थियो र विजय राज भट्टराईलाई मेदिनी भाइ र मैले सल्लाह गरेर टिममा हामीले उहाँहरूलाई चाहिँ प्रस्ताव राख्यौँ र डाक्टर महेन्द्र कार्की र कृष्ण निरौला दाईले उहाँहरूले सहर्ष स्वीकार गर्नुभयो र थ्याङ्क यू डाक्टर महेन्द्र कार्की एन्ड टिम, तपाईँहरूले निर्वाचन सफलीभूत गराइदिनुभयो र अर्को 3 वर्षको लागि कार्यकारिणी समिति जन्माइदिनु भएको छ र तपाईँहरूले के भनेदेखि हामीहरूलाई घोषणा गरिसक्नुभयो र म बाई प्रोटोकल म हामी तपाईँहरूले चाहिँ जुन दिएको जिम्मेवारी हामीहरू चाहिँ एउटा इमान्दारिताका साथ हार्डवर्क गरेर इमान्दारीका साथ पुरा गर्नेछौँ भनेर बाई प्रोटोकल म हामी ओथ लिन चाहन्छौँ। म प्रेसिडेन्टलाई चाहिँ यो माइक हस्तान्तरण गर्दछु। ल,
अनि ओथ दिने मान्छेले नै तिमीहरूलाई विश्वास गर्छु भन्ने जस्तो कुरा गर्नु हो. एनिवे थ्याङ्क यू भेरी मच. समय धेरै गइसकेको छ अनि म एएनएमा 2000 लागेको 2003 निर्मला दाईको दुई टर्म काम गरेँ. मैले चारजना प्रेसिडेन्टसँग काम गरेँ अनि आफै पनि अहिले इन्टरिम हो र एएनएका लिभिङ लाइफ मेम्बरहरू चिन्ने मान्छे एउटा म पनि हो र मसँग खुसी के छ भने म जेनेरेसन एक्स हो. पुरानो पनि हो म नयाँ अनि अब संजोगहरूको पनि म फ्युचर पनि अब एएनएको भएँ पास्ट पनि भएँ प्रेजेन्ट पनि भएँ र तपाईँहरूको साथ नछुटोस्. तर एएनए आजदेखि जुन रि इन्भिजनको हामीले यो ठुलो 5-स्टारको कार्यक्रम लाएर हामीले आज यहाँ गऱ्यौँ तर यो गर्नुको जुन उद्देश्य थियो अब डायस्पोरा हामीसँग युवाहरू भएर हामी नयाँ सोचहरू ल्याएर डायस्पोरालाई हामी एक ल्याउँछौँ र एएनएको गरिमा कहिले पनि सानो हुन दिँदैन यो चाहिँ म प्रण गर्छु. थ्याङ्क यू भेरी मच. म खगेन्द्र अधिकारी एएनए वर्तमान आजबाट सिनियर भाइस प्रेसिडेन्ट पोजिसनमा म इलेक्टेड भएको घोषणा सुन्न पाउँदा खुसी लागेको छ र एएनए बाइलज अनुसार म एएनएको आफ्नो कार्यकालभरि रहँदाखेरि इमान्दारिताका सहित इमान्दारीसँग म काम गर्नेछु भनी ईश्वरसँग प्रार्थना गर्दछु. थ्याङ्क यू सो मच. यसरी नै म यो प्रेसिडेन्ट साहबले भनिसक्नु भयो अन बिहाफ अफ द होल इन्टायर टिम आई गेस अनि उहाँको अन्डर लिडरसिप एन्ड देन द बिग गाइडेन्स अफ दोज सिनियर्स वी प्रमिस द्याट. सो आई थिङ्क द्याट तपाईँले भनिसकेपछि वी मस्ट फलो द्याट. थ्याङ्क यू. आई मुभ द मिटिङ बी एडजर्न. मलाई भाइस प्रेसिडेन्टमा इलेक्ट गरेर यहाँहरूले काम गर्ने मौका दिनुभएको छ र अघि यहाँहरूले भन्नुभएको थियो कि म के अरे एएनएमएको कन्भेन्सनमा गएको forums, the sports, the culture shows, the opening ceremonies, the parades. We need to bring all that back, and we need to bring it back as a united team. Every event you attend, you're going to get it stamped by the organization, and that can be your memory of how your attendance of ANA 2018. Number two, how are we going to unite our community further? By engaging community leaders proactively to put together ceremonies and galas. We can sit up here and put together an event all day. We can have organizers put together events all day, but how is that going to be effective and how are people actually going to participate in an event actively is by coming together and putting an event that they want to see. They need to be a part of the event, not only the organizers, not only as audience members, but they need to actively be part in the organizing of the event. So, some of the ideas that we have for these ceremonies, joint ceremonies, are, for example, CNN Hero of the Year. We want to do something similar to highlight nonprofits that have started in the United States and start a program called ANA Nonprofit of the Year. So cool little ideas like that. We have a bunch of ideas and we're very excited to share with you guys, but I hope you enjoy our proposal and will give us the opportunity to further discuss this. So I'm going to hand this over to Sanjog now to finish. Thank you, Sujita. I want to add one thing. There's also another member that that actually wasn't able to come today, Vishal Bhandari. He has collaborated with us a lot immensely. This is a very high-level example of what the proposal is. I'll continue on. There's an elaborate, very comprehensive one that we will be happy to share with you at a later time. So we'll go ahead and talk about restructure and rebranding. Now, this pertains majority to ANA, the organization. Over time, obviously, there's been a lot of flux. There's reasons for that, which I'm not going to get into. But there needs to be a little bit of establishment on the inside and then also on the outside. So.